नमस्ते हजुरहरुलाई स्वागत छ मेरो च्यानलमा आज चाहिँ म रेस्टुरेन्ट स्टाइलको भेज चाउमिनको रेसिपी लिएर आएको छु नेपालीहरुको सायद यो दोस्रो लोकप्रिय खाजा मध्ये पर्छ र यो भेज चाउमिन बनाउनको लागि एकदमै सजिलो छ र मलाई आशा छ हजुरहरुलाई यो भिडियो पनि राम्रो लाग्छ होला यदि मेरो भिडियो राम्रो लाग्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक शेयर र कमेन्ट पनि गरिदिनु होला हजुरहरुको एक सब्स्क्राइबले पनि मलाई निकै नै हौसला प्रदान गर्छ फर्स्टमा म ग्यास अन गरेर प्यान तताउँदै छु प्यान चाहिँ जति पातलो भए त्यति राम्रो हुन्छ र त्यसपछि म यसमा थोरै अलिभ ओइल हाल्दै छु हजुरहरुले जुन तेल पनि हाल्न सक्नुहुन्छ तेल चाहिँ एकदमै थोरै मात्रामा हाल्नु पर्छ र तेल हालिसकेपछि यसलाई मजाले सबैतिर फिजाउने त्यसपछि त्यसलाई एकछिनसम्म ताप्न दिने चाउमिनलाई स्मोकी फ्लेभर दिनको लागि हामीलाई एकदमै तातो तेल चाहिन्छ तेल तातिसकेको छ र म यसमा लसुन पुर्याउँदैछु त्यसपछि म यसमा काटेको रातो प्याज हाल्दैछु र प्याज हालिसकेपछि म अब यसमा मसिनो गरी काटेको बन्दा हाल्दैछु र त्यसै गरी म यसमा पातलो गरी काटेको गाजर अनि हरियो ब्रोकली हाल्दैछु हजुरहरूलाई कुन कुन भेजिटेबल हाल्न मन लाग्छ त्यही भेजिटेबल हाल्न सक्नुहुन्छ र यसरी भेजिटेबल हालिसकेपछि यसलाई चलाउनु पर्छ र हिट चाहिँ ग्यासको एकदमै हाई हुनुपर्छ र यो भेजिटेबललाई एकैछिनसम्म फ्राई गर्नुपर्छ यसरी यसलाई चाहिँ चलाइराख्नुपर्छ यसलाई ओभर कुक चाहिँ गर्नु हुँदैन नत्र यसको क्रन्चिनेस सबै जान्छ र मिठो पनि हुँदैन र करिब 2 मिनट जति भेजिटेबललाई फ्राई गरिसकेपछि यसमा म चाउमिन हाल्दैछु हजुरहरूले यो चाउमिन चाहिँ उम्लेको पानीमा 8 मिनट जति नुन र थोरै तेल हालेर उमाल्नु भए हुन्छ र पछि चाहिँ चिसो पानीले पखाल्नुपर्छ र त्यसपछि म यसमा थोरै अजिनामोटो हाल्दैछु र साथसाथै यसमा नुन पनि हाल्दैछु हजुरहरूले नुन स्वाद अनुसार हाल्नुभए हुन्छ नुन हालिसकेपछि यसमा म डार्क सोया सस हाल्दैछु यो डार्क सोया ससले चाहिँ चाउमिनलाई एकदमै मिठो टेस्ट दिन्छ र यसले राम्रो कलर पनि दिन्छ त्यसपछि म यसमा थोरै मरिचको धुलो पनि हाल्दैछु धुलो हालिसकेपछि यो चाउमिनलाई मजासँग चलाउनु पर्छ ताकि यो सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ मिक्स होस् ग्यासको फ्लेम चाहिँ अझै पनि हाईमै हुनुपर्छ ताकि यसले स्मोकी फ्लेभर पनि दियोस् र हजुरहरूलाई स्पाइसी खान मन लाग्छ भने हरियो खोर्सानी पनि एड गर्न सक्नुहुन्छ र यसरी बनाइसकेपछि लास्टमा हरियो खोर्सानी रातो प्याज काटेको र धनियाँ हालेर गार्निस गरेर खान पनि सक्नुहुन्छ र कति छिटै स्मोकी रेस्टुरेन्ट स्टाइलको भेज चाउमिन तयार भयो अब चाहिँ यसलाई म प्लेटिङ गर्दैछु मलाई आशा छ हजुरहरूलाई मेरो यो रेसिपी भिडियो राम्रो लाग्यो होला यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला
Thank you so much for watching my video, and please keep on supporting by subscribing my channel, just liking my channel, and just leaving comments and share my video. I'll be back with more videos next time. Bye bye.